हातले यसरी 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 बजाउने यसरी खानेकुरा कति खानेकुरा त्यहाँनिर उ छ के अरे के हुन्छ त्यो बुफे भनेपछि यहाँबाट हामी ग्रेना बुफे खान जानु लाग्यो बुफे खान बलिङ पनि हेरौँ न जस्ट घुम्नलाई चाहिँ खतरा ठाउँ रेकमेन्ड गर्ने ठाउँ चाहिँ ग्रेना हो हुन चाहिँ होइन यहाँ आयो भने चाहिँ तर अब ग्रेनामा चाहिँ के छ भन्ने कुरा हामी गएपछि थाहा हुन्छ 1 घन्टा 40 मिनट लाग्छ यहाँबाट ट्राममा जानलाई नेक्स्ट टार्गेट भन्छ आइफोन 14 प्रो म्याक्स है ब्याङ्क लाएर त्यहाँ चाहिँ आइफोन छ बोकेर हिँड्दा फरक पर्दैन समात्यो भने चाहिँ फरक पर्छ समातेन भने चाहिँ यही हो है 14 उयो हो यो के हुन्छ नि आइल्यान्ड हो कि ट्रपिकल आइल्यान्ड हो कि के आइल्यान्ड हुन्छ नि यही हो यहाँ थिचेन चल्ने हुने के हो क्या हस्पिटल लेखा छ नि त ल म चाहिँ आइपुगेँ यो ट्राम कुर्ने ठाउँमा यहाँ आएर फेरि चेक गरेँ त मैले गलत हेरेर चाहिँ अघि न 48 मा पो रहेछ 38 भनेर मरि त्यहाँ सरलाई ठेल्दै होइन बाटो पन्छ्याउँदै गर्दै दौडेर आइ तर 48 मा चाहिँ अब 16 मिनट यहाँ बस्नुपर्छ अब ल्याएको खानेकुरा खान्छु 38 र 48 मा 16 मिनेटको फरक हुन्छ आई एम प्राउड हामी गन्नमा च्याम्पियन हो नि त अस्तिको भिडियोमा हेर्नु मलाई म चाहिँ यहाँ जान लाग्यो ग्रेना बाई म छिरेँ अब म बस्छु अनि अब 1 घन्टा 40 मिनटको मेरो यात्रा हुन्छ यहाँबाट यहाँ चाहिँ होइन यसरी खुट्टा यसरी राख भनेर पनि देखेको हामीले यसरी राख त्यसलाई डिस्टर्ब हुन्छ यस्तो छ सिस्टम बाबु के गर्नु ल उल्टो गइराख म त यता बस्छु उल्टो गइदिएर ट्रेन उता बसिया त होइन माकुरी टाउ हुन्छ नि त मेरो राम्रो लाग्छ कि मलाई ल मेरो यात्रा सुरु भयो है म जाँदैछु खाजा यति खाएको भएर होइन म देखाउनलाई हिँडिरहेको छु ट्रेनमा अहिले सुन्तला खाएको देखाएको छैन नि त भयो अर्को पनि भयो यो चाहिँ यो डकको मुनि जान्छ है हामी डकको भित्रतिर जान्छ होइन जाम्ला जाम्ला उठेर झुलाइदिएर केटोले उयोले यो जाम्ला भनेर उठामा होइन मलाई हेरेर हाँदैछ अन्त बस्छु भने सम्बन्ध उता पढ्नु पर्छ केटा Thank you. यो मान्छे चाहिँ अलिकति दयालु रहेछ म यो बसेको ठाउँतिर बसेको थिएँ अनि त्यो मलाई टाउको दुख्छ नि त अनि उता बस्छु म यता बसेको आरामदारी खिच्छु तुम जो बोल रहे हो तुम्हारे कान में जा रहा है
this. These are rich people. Yeah. Yeah. These people are rich. Yeah. I think one of those houses here is Million. ओह्रालो त्यो यसरी आकाश यसरी हात देखिरहेको आकाश खस्ने भने डेन्डरमा हो क्या अन्त यहाँ चाहिँ पानी परिरहेको रहेछ 2 मिनट उता चाहिँ घाम लागिरह यता चाहिँ पानी परिरह 200 रुपियाँ परेको टिकटको ग्रेना गएर भिजेर आउनुपर्ने हो कि त आएन गाइज सो गाइज म चाहिँ ग्रेना आइपुगेँ फाइनली अब म चाहिँ कहाँ जाने हो थाहा छैन म बेपत्ता लापत्ता छु अहिले होइन अब म जान्छु अनि बस मैले चाहिँ यस्तो टिकट काटेको छु कि जसले चाहिँ यो ट्राम पनि चढ्न पर्छ आज 12 घन्टासम्म क्या 12 आवर चढ्न पाउने 100 रुपियाँमा टिकट पाइन्छ अब यहाँनिरको पब्लिक ट्रान्सपोर्ट पनि मैले मजाले चढ्न पाउँछु होइन बसहरू लिन्छु हेरौँ के छ तर राम्रो छ वेदर चाहिँ ठिकै छ अहिले घाम लागिरहेको बादल लागिरहेको तर पानी नपर्दैन नि ठिक छ ल एकदम हामी कहाँ जाँदैछ यो बस चढ्ने बसहरू चाहिँ ल के हो यो यहाँ चाहिँ पानीहरू यस्तो सबै छ त के हो बस हेर न गाइस बस त खतरा रहेछ है भनेपछि जुन ठाउँमा गयो त्यस्तै खाले बस हुँदो रहेछ म कोपेनहेगन जाँदा कोपेनहेगन अर्कै खाले बस आउसमा बवाल बस छ होइन यो चाहिँ गाउँको बस यो गाउँलेहरू गफर्दैछन् दुईवटा गाउँलेहरू बुढाबुढा गाउँलेहरू गफर्दै बस हेर्नु न यो ठिमीको बस छैन कभरले ठिक छ अब चार्जन ठाउँ छ कि छैन हेरौँ अनि यो बसले कहाँ पुऱ्याउँछ हामी त्यहाँ जान्छौँ सो म चाहिँ बसबाट ट्राभल गर्दैछु ग्रेना पुरानो भिलेजको जस्तो बस छ है अनि सर्टिफिकेट टिकट हिँड्न पनि यो वकिङ स्ट्रिट जस्तो छ नि त यहीँ छेउको रहेछ नि त वकिङ स्ट्रिट जस्तो यहाँ भित्र कहाँ थिच्ने कहाँ चाहिँ स्टप ऊ हेर न चर्च रहेछ क्या होइन कहाँ ओर्लिने अब जङ्गलको बिचमा छैन नि एडभेन्चर भइरह कहाँ आइपुग्यो नि थाहा छैन होइन हामी त गाउँमा आइपुगेछौँ वाट ऊ त्यहाँ छ बस स्टप होइन तर अब कति बजी छ ऊ त्यहाँनिर होला नि त लेखे त्यो 1 घन्टामा एउटा आउने बस आउने ठाउँमा आइपुगेको छ उता घर आइपुग्यो क्या आज के हो आजको यो घुमाइ चाहिँ खतरा होला जस्तो पानी छिटाइरह अनि हामीले सबभन्दा ठुलो गल्ती चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर जहाँ ओर्ल्याएको थियौँ त्यही सेन्टर रहेछ अनि त्यहाँबाट चाहिँ 5 मिनट डिस्टेन्समा बलिङहरू थियो सबै बलिङ खेल्न जान मन लागिरहेको थियो होइन त्यहीँ छेउछाउमा रहेछ सहर सबै सेन्टरै त्यही रहेछ गाडी चढ्यो यहाँ ओर्ल्यो कहाँ ओर्ल्यो थाहा छैन अब गाडी आउँछ अर्को आधा घन्टा पछि त्यही पनि निलो गाडी लान्छ कि लाँदैन थाहा छैन सो हामी चाहिँ बाटो खोज्दैछौँ अहिले चाहिँ भड्केको आत्मा जस्तो भएर अब यहाँनिर चाहिँ गुगल म्यापको फलो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि गुगल म्यापले चाहिँ यसरी सरर लाएर घुमेर बाटैबाट आइज भन्छ नि त अब यो चौरबाट होइन यहाँबाट यसरी यहीँबाट हिँड्दै गएर यहीँ छ है बस स्टप गुगल म्यापले घुमाउँछ ल हामी चाहिँ जहाँबाट चढ्यो त्यहाँ आइपुग्यौँ घुम्दै गाउँ पुग्यौँ अनि गाउँबाट अनि यो 122 नम्बर बस चढेर मेरो बस चढेर फेरि यहीँ ग्रेनाको स्टपमा आइपुग्यौँ अब सहर चाहिँ नजिकै रहेछ अनि हामी सहरतिर जान्छौँ अनि त्यसपछि बलिङ खेल्न जान्छौँ अब यहाँबाट यो ग्रेना शान्त छ र शीतल हावा मधुर लागिरहेछ
गाउँ भए पनि फेरि सहरमा जे जे छ सबै छ। न्यु इयरमा पटाका पड्काउने चर्च यही होला। हाम्रो पनि त्यहाँ चर्च सबभन्दा अग्लो चर्च अगाडि पड्काउँछ नि त। कुखुरा रहन्छ नि त। कुखुरै रहन्छ त यो कुखुरा नभए चर्च रहेछ ल पुरा छ ल। के गर्दैन त त हिजो हेरेँ भुतुफिल्म गर्छ त। अनि यहाँका मान्छेहरू हिजो टन्न धोकेर सुतिरहन् कि हो सब बुढाबुढी भन्दा बस्दैन क्या यहाँनिर है। लास्ट धनीहरू हो नि त फेरि यिनीहरू बुढाबुढी भन्ने मात्र हो लास्ट धनी। त्यही भएर त यो पसलहरू यिनीहरूको लागि होला है। फर्स्ट धनी चाहिँ त थाहा छैन नि त यिनीहरू चाहिँ लास्टै धनी हुन्छ नि त। पेन्सनको पैसा ढुस्नु हुन्छ। जानु पाइन्छ कहाँ भाइनु? होरेज भाइ डर लाग्यो एक्लै छिर्नलाई। बोलाउँछ नि छिर्छु। म त गायो भयो। के आमेन के सुम्बामेन होला। यो के अरे ऊ त्यो पियानोको बच्चा त्यहाँनिर ए त्यो पियानो होइन ए यहाँ हेर नि प्रेयरहरूको किताब छ है। होइन स्पिकर म बोले सबै स्पिकर नजिक अब नसुनेको टाढाको सुनेन भने पनि स्पिकर छ नि त। मोडर्न ल सही हो सही। यस्तो पियानो कहाँ देखिन्छ त ल एउटा लेयर यहाँ छ। यहाँ चाहिँ अर्केस्ट्रा के होइन थाहा नभए नि भन्न चाहिँ हुन्छ। के कन्फ्युज गर नि त तिमी। कता आज डर लागिरहेको म यही हो ग्रेनाको सेन्ट्रम। माथिको त्यो सेन्ट्रम लेखा ठाउँमा चाहिँ ख्याल आइसकेको रहेछ। कति पुरानो हो भन्ने कुरा हामी आफै यसरी नै अड्कल गर्न सकिहाल्छौँ। उताबाट आएको अब कता जाने हो? यता जाने कि उता जाने कि उता जाने कि उता जाने? अब जता गए पनि यहाँ बुढाखाडा भन्दा कोही पनि भेटे लाग्छ छैन। अब हामी बलिङतिर जाँदैछौँ। अब हामी बलिङ जान्छौँ, बलिङ खेल्छौँ अनि यसो यहाँको खानेकुराहरू के छ यसो खाएर अनि हेर हामी हाउसतिर फर्किन्छौँ। यहाँ चाहिँ सब बुढाबुढा मात्र ल सब खेल्नेहरू सबै बुढाबुढी। एकजना पनि जवान देखाएन। उ त्यो रक्सी बेच्ने ठाउँमा मात्र हो जवान हुने, खाने पनि सबै बुढाहरू। त्यो पनि एउटा ठाउँ लिउँ अनि खेलिदिउँ। अब के भन्छ यो बुढाहरूसँग कम्पिटिसन हुन्छ। हाम्रो पारो चाहिँ कति बजी आउने रे भन्दाखेरि 4 बजी आउने रे। अनि अहिले भर्खर 2 बजी। अब 2 घन्टासम्म कुरेर बस्नुपर्ने भयो। यो बुढाखाराहरूले हामीलाई टन नदिनु भयो होइन। मोबाइलमा चार्ज पनि छैन, त्यही भएर आज बलिङ खेल्ने लाग्छ छैन। अब हामी हाउसतिर लाग्छौँ अनि उतै गएर केही खाउँला अनि त्यतैबाट रमाइलो गरेर उतै भिडियो खिचौँला होइन। यहाँनिर चाहिँ यही बुढाखाराहरूले हामीलाई आज खेल्नु दिएला जस्तो छैन।
ल म चाहिँ फर्किन लाएँ लेटबेन कुरेर बसिरहेको रहेछ यसमा चढेर जुन बाटो आएको त्यही बाटो फर्किन्छु ल अब आउसतिर गइन्छ यहाँ चाहिँ बुढाखाडाले जमरको जमाएर बसेर रहेछन् हाम्रो केही लागेन फर्किनै पर्यो मेरो सबै कुरा मर्न लागिसक्यो मरिसक्यो नो डेट मरेर हुन्छ होइन अब यो मर्ला अनि मोबाइल मर्ला अब चार्ज गर्छौँ अनि हामी उतै सेन्टरमा गएर रमाइलो गर्छौँ अनि त्यही खान्छौँ अब हामी ओर्लेन त्यहाँबाट निस्कि पनि सक्यौँ ट्रेन स्टेसनहरू बाहिर हाम्रो प्यारो आउस आइपुग्यौँ हामी अब त्यहाँनिर बर्गर किङ छ ल अहिलेको ठाउँ पनि त्यो नि ठाउँ यो नि ठाउँ त्यहाँ चाहिँ खासमा यङ्स आर नट एलाउड भन्ने जस्तो ठाउँहरू यङ त कोही नै देख्दैन होइन बाटोभरि नै सब बुढाबुढा यस्तो बलिङहरू रमाइलो इन्टरटेनमेन्ट गर्ने ठाउँ भने बुढाबुढाहरूले त्यहाँ गरेर चर्चमा कोही छैन बियर खाएर बलिङ हान्ने ठाउँमा छन् ल Call of Duty dengan nama dengan option mulai. Thank you. अब यति खाइन्छ अनि त्यसपछि काममा गइन्छ अनि काम सिद्धाएपछि घर गएर फेरि भात खाइन्छ यति खाएर त के पेट भरिन्छ यति जाबो त छ अनि यही हो ल आज आउस आइहालेँ आउसको सेन्टरमा बसेर यो खाँदैछु आजको मेरो भिडियो अब यतिकै एन्ड गर्छु तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला अनि थ्याङ्क यू सो मच फर वाचिङ आई विल सी यु इन द नेक्स्ट भिडियो टिल देन टेक केयर गॉड ब्लेस यू ऑल